निर्वाचन क्षेत्र स्तरीय एसकेएम पार्टीको विजयी भवको अन्तिम जनसभा शनिबार सिङताम बजारमा आयोजन भइरहेछ। एसकेएमको निर्वाचन स्तरीय यो अन्तिम जनसभा पनि हो भने आउँदो 15 अप्रेलको दिन एसकेएमले जोरथाङ बजारमा राज्य स्तरीय महासभा आयोजन गरिरहेछ। पूर्व सिक्किमको सिङताम बजारमा आयोजित जनसभा मार्ताम रुम्तेक, खामदोङ सिङताम, काबी लुङचोक, पश्चिम पाण्डाम अनि दक्षिण सिक्किमको तिमी नाम्फिङ र तुमिनलिङ्गी निर्वाचन क्षेत्रका लागि रहेको छ। निर्वाचन क्षेत्र स्तरीय अन्तिम जनसभामा पीएस गोले प्रमुख वक्ताका रूपमा उपस्थित रहेका छन्। जनसभामा लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बा सहित 6 वटै निर्वाचन क्षेत्रका एसकेएम उम्मेद्वारहरूको पनि उपस्थिति रहेको छ। आजको यस जनसभामा विपक्षी पार्टीका केही मानिसहरू सामेल हुने भएका छन्। जनसभालाई सिङताम खामदोङ क्षेत्रका एसकेएम उम्मेद्वार एनबी दाहाल, लोकसभा उम्मेद्वार इन्द्रहाङ सुब्बा अनि हालै एसडिएफ छोडेर एसकेएममा सामेल भएका पूर्व मन्त्री ओटी भोटियाले सम्बोधन गर्नेछन् भने जनसभाको मुख्य आकर्षण पीएस गोलेको सम्बोधन रहेको छ। सिङतामको जनसभालाई धेरै स्तरबाट महत्त्वपूर्ण मानिँदैछ किनभने सिङताम खामदोङ निर्वाचन क्षेत्रबाटै चुनाव जिती एसकेएम सरकारकै पूर्व मन्त्रीसम्म रहेका डाक्टर एमके शर्मा एसडिएफ पार्टी प्रार्थीका रूपमा चुनाव लडिरहेछन्। एसकेएमले विभिन्न जनसभा र मिडिया सम्बोधनबाट डाक्टर शर्मालाई चुनौतीको रूपमा नलिएको बताउँदै आए पनि तर उनी यस क्षेत्रमा एसकेएमका लागि चुनौती बन्दै गएको राजनैतिक पर्यवेक्षकहरूको दावी छ। विशेष गरी डाक्टर शर्माको प्रभावलाई कम गर्नका लागि पनि एसकेएम पार्टीले सिङतामको जनसभालाई महत्त्वका साथ आयोजन गरिरहेको छ। खामदोङ सिङताम निर्वाचन क्षेत्रमा एसकेएम प्रार्थीका रूपमा नरबहादुर दाहाल रहेका छन् भने एसडिएफ पार्टी प्रार्थीका रूपमा एसकेएमकै बागी विधायक तथा पूर्व स्वास्थ्य मन्त्री डाक्टर मणिकुमार शर्मा मैदानमा छन्। उल्लेखनीय छ यस निर्वाचन क्षेत्रमा एसकेएम पार्टीबाट 2019 चुनाव जिती विधायकबाट स्वास्थ्य मन्त्रीसम्म बनेका डाक्टर मणिकुमार शर्मा पार्टीभित्र आपसी मतभेदका कारण आफ्नो मन्त्री पदबाट राजीनामा दिई केही समय राजनीतिबाट तटस्थ बसेका थिए अनि पछि उनी फेरि एसडिएफ पार्टीमा सामेल भए। अहिले सोही निर्वाचन क्षेत्रबाट उनी एसडिएफ पार्टी प्रार्थीका रूपमा चुनाव लडिरहेछन्। डाक्टर मणिकुमार शर्मा विरुद्ध प्रतिद्वन्दिता गरिरहेका एसकेएम उम्मेद्वार नरबहादुर दाहालले एकातिर आफ्नो जित सुनिश्चित रहेको दावी गर्दैछन् भने अर्कोतिर यसै निर्वाचन क्षेत्रबाट यसअघि चुनाव जितेका अनि यसपल्ट एसडिएफ प्रार्थीका रूपमा चुनावमा उठेका डाक्टर शर्मा पनि आफ्नो जितप्रति विश्वस्त रहेको बताउँदैछन्। यस्तो अवस्थामा यसपालिको विधानसभा चुनावमा यो क्षेत्रबाट जनताले कसलाई रुचाउने हो यही नै अहिलेलाई सबैभन्दा बढी जनचासोको विषय बनेको छ। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्केसा हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टीड र धेरै पुरस्कारहरू टिकटको दाम मात्र 500 रुपया ड्रॉ हुन्छ 20 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर 2024 द्वारिका प्राइम सिलगढीमा फ्ल्याट लिने सही समय र सुनौलो अवसर यही हो। आफूलाई मन पर्ने इन्टेरियर्स र कलर छान्नुहोस्। यहाँ छन् 2 अनि 3 BHK फ्ल्याटहरू अप्रेल 2024 भित्रमा सर्न सक्नुहुनेछ। सुनौलो अवसर नगुमाउनुहोस्। ठेगाना द्वारिका प्राइम वेगा सर्कल नजिकै। सम्पर्क गर्नुहोस् 9733399970